धान पाकेर पनि यस्तो भइसकेछ साथीहरू। म चाहिँ खाना पकाउनेमा परेँ। माइजूको धान काट्दै हुनुहुन्छ आज, कान्छी माइजूको धान। अनि खाना खाइसकेपछि यो चाहिँ पछि बनाएको माइजूले यहाँ हँस्यो उडाउडी हुन्छ, आसी भन्छ नि, यस्तो भयो। यहाँ मोल पहिले राखिसकेका छन् साथीहरू। मेरो ठुली मम्मी नाच्नुहुन्छ यहाँ पारी। भाउजूले काटिराख्नु भएको छ घाँस, धान घाँसो भन्नु छु म त। हेर्नु यस्तो सानो सानो छन् गराहरू। पाहाडतिरको गरा भन्ने यस्तो सानो सानो हुन्छन् गाइस। हाम फाल्दैछु म यहाँबाट, यस्तै हाम फाल्दैछु त्यहाँबाट, यस्तो यहाँबाट हाम फाल्दैछु। धान काट्ने सुरु रहेछ। मेरो भाइ चाहिँ पारि ओसार्दैछ। यो बिटा बिटा बनाइसकेपछि यसरी ओसार्ने गाइस। अनि यो काटिसके यो धानहरू सबै यस्तै काट्छन्, आँसीले काट्छन् यहाँ। अनि ओसार्नु चाहिँ मेरो मामा हुनुहुन्छ साथीहरू। अनि पाक्दैछ यहाँ चाहिँ धान छाट्ने प्रोग्राम भइरहेछ। यहाँ अलिक छाटेको धान देखाउँछु म। मेरो चाहिँ यो काम हो, मेरो खाना पकाउने मात्र काम हो। अनि त्यसरी खाना पकाएर यिनीहरू खाना खाइसकेपछि पनि काम सुरु गर्दैछन् यिनीहरू। यसरी छाट्नुपर्छ है। भोलि मेला जाने रे, त्यो छिटो छिटो सक्ने भन्दैछन्, आज नआउने। यसरी गर्छन् मेरो कान्छे भाइ। यसरी ओसार्दैछ यहाँ छन्। त्यो माथिको भ्यू कस्तो राम्रो आएको छ साथीहरू। त्यो गाउँहरू पनि के राम्रो आएको भ्यू पनि। वाउ, यस्तो धान पाकेछन्। अनि उता यो जुन छ नि साथीहरू, यो पराल छ नि, यो चाहिँ यो अब त्यो धान छुट्टै भइसक्यो होइन। अनि यो चाहिँ पराल हो क्या। यो पराल चाहिँ उता भाउजू अनि साथीहरू चाहिँ सुकाउँदैछन्। साथीहरू यस्तो देख्न त हिँड्नु सक्नु, यस्तो सक्दैन गाइस म त हिँड्नु। उनीहरू चाहिँ काट्ने माथि यहाँ काटेर सक्नु लाइसक्यो यहाँ। माथि काटेकोमा आइज भिडियो देखाऊ भन्ने हुनुहुन्छ साथीहरू। यहाँ यस्तो जानुपर्छ, यो उक्का ओह्रालो यस्तो काल्न भन्छौँ हामीले। जाने चाहिँ कसरी जाने हो। कान्छी माइजू चाहिँ धान काट्यो। यस्तो बाटो छ गाइस, यस्तो हाम्रा यस्तो सक्नु जान सकिनु। मेरो माइजू के कान्छी माइजू चाहिँ काटिराख्नु भयो। अनि त्यहाँ ठुली मम्मी तल, ठुली मम्मीले चाहिँ यहाँ आइज भन्नुभएको। किनकि उहाँ चाहिँ राम्रो मान्नुहुन्छ कि भिडियो बनाउनु। तर मलाई डर लाग्छ, यहाँ जानु पनि गाह्रो भइरहेछ साथीहरू, हिँड्न सक्दैन। ठुली मम्मी धान काट्दै हुनुहुन्छ त्यहाँ चाहिँ। अनि त्यहाँ पनि भाउजूले काटिराख्नु भएको छ। यहाँ धान काट्दैछन्, माथि पनि काट्दैछन् गाइस। यहाँ त एक दिनमै सकिन्छ। मेरो माइजू, कान्छी माइजू, ठुलो मम्मी हेर्नु, भाउजू हेर्नु। यो भिडियो बनाउँदैछु, आज पोस्ट हुन्छ है भिडियो। सब्सक्राइब गरिदिनुलाई युट्युबमा मनिषा रोका। मैले भर्खर सुरु गर्न लागेको साथीहरू भ्लग बनाउन। अनि यहाँ चाहिँ काटेर भएको छ। यहाँ पनि पाकिसकेको छ धानहरू। बाटो यस्तो खराब छ गाइस, यस्तो छ। यहाँबाट यस्तो जानुपर्छ। बाटो यति खराब छ साथीहरू, हिँड्न गाह्रो छ। म चाहिँ खाना पकाउनेमा परेँ। मलाई त खाना पकाउन मात्र पठाउनुहुन्छ घरमा पनि मम्मीले। अनि यहाँ मामाहरू आयो भने पनि त्यसो। तर खाना फ्यामिलीमा चाहिँ पकाउनु न, भाइले पकाइहाल्छ। यस्तै काम पऱ्यो भने चाहिँ पकाउँछु साथीहरू। यहाँ सुकाउने चाहिँ तरिका यस्तो छ, झन्डै लाग्दैन म यहाँ सुकाउने। भाउजू यो चाहिँ मेरो साथी, यहाँ चाहिँ मेरो भाउजू। हेलो भन्नु, सब्सक्राइब गर्ने भन्नु त। हेलो। यहाँ चाहिँ यो यस्तो काटेर यस्तो गराएको छ। यो मेरो बहिनीले चाहिँ ओसार्दैछ। अनि मेरो चाहिँ खाना पकाउने पालो। अनि त्यसरी रेडी भइसक्यो, भाँडाहरू सबै मिचिसकेर। माइजूले मिच्नु भयो भाँडा चाहिँ मिचेर। अनि अब भइसक्यो। अब घर चाहिँ खाना पकाउने पालो। यो धान अघि नछाडेको धान चाहिँ यस्तो यहाँतिर यस्तो बोरामा हालेर घर लग्छन् बोकेर साथीहरू। हाम्रो ठाउँतिर चाहिँ यस्तो गर्छन्।
तपाईँहरू चाहिँ कस्तो हुन्छ। मैले अस्ति बनाएको चाहिँ भिडियो त्यहाँ माथिको डाँडादेखि बनाउँदै थिएँ, कस्तो अर्कै देखियो कि गाइस। यहाँदेखि पारीको ठाउँ हो, भ्यू चाहिँ खतरा देखिन्छ क्या। मलाई त्यस्तो मनपर्छ क्या भ्यू चाहिँ, यस्तो खतरा छ। भोलि मेला लाग्दैछ, 5 पुर्णे मेला भन्छ यहाँ चाहिँ, यस्तो खतरा। हाम्रो धान खेती हुन्छ यहाँतिर हो, यहाँ चाहिँ धान, यो चाहिँ पराल सुकाउँदैछन् साथीहरू। अब म चाहिँ गएर खाना पकाउने हो, किनकि घरमा चाहिँ खाना पकाउनु पर्छ नि त्यसरी। त्यसै पाहुना आएको बेला चाहिँ खाना पकाउनु पठाउनुहुन्छ मम्मीले मलाई, अनि यस्तै काममा चाहिँ खाना पकाउन बोलाउनुहुन्छ। भाँडा चाहिँ आफै मिच्नुहुन्छ गाइस, किनकि